समाचार को सह प्रायोजक सिटी यूनिवर्सिटी फिरोजपुर रोड लुधियाना ए यूनिवर्सिटी ऑफ मॉडर्न टाइम्स करियर बिगिंस हियर अप्रूव्ड बाय UGC इंडियन इंस्टीट्यूट ऑफ लीगल स्टडीज सिलगढ़ी यहां वर्ष 2021 सत्र को भर्ना चलिरहेको छ एबीजे ट्युटोरियल्स कोटा कालेबुङ सेंटर विद्यार्थीहरूलाई कम्पिटिटिभ एग्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान आई केयर सेंटर 10 माइल कालेबुङ आँखा सम्बन्धी समस्याहरूको सम्पूर्ण समाधानको नाम नै हो आई केयर सेंटर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ गत एक सातादेखि कालेबुङमा रहेको बेला धेरै मानिसहरू अन्य पार्टी त्यागेर मोर्चामा सामेल भएका छन् यसै क्रममा आज पनि कालेबुङ नगरपालिका क्षेत्रको 14 नम्बर अनि 15 नम्बर वार्डका 25 जनाभन्दा अधिक मानिसहरू मोर्चामा सामेल भएका छन् याखा रिसोर्ट परिसरमा यी मानिसहरूलाई अध्यक्ष गुरुङले खादा लगाएर पार्टीमा स्वागत जनाएका छन् पार्टीमा भर्खरै प्रवेश गरेका युवक अभिषेक मोथेको अगुवाईमा आएका यी मानिसहरूले हिजोसम्म मोर्चा दोस्रो खेमामा थिए भने आजबाट मूल घरमा फर्किआएको बताएका छन् सामेल कार्यक्रमलाई पार्टी जिल्ला प्रवक्ता भुवन पी खनालले सञ्चालन गरेका थिए भने अन्यहरूमा पार्टी नेतृत्वहरू सोनाम याखा प्रवीण रहपाल अनिल लोपचन तोपदेन भुटिया तथा अन्यहरू पनि उपस्थित रहेका थिए सामेल हुने मानिसहरूलाई सम्बोधन गर्दै अध्यक्ष गुरुङले अब पार्टीको मूल घरलाई दरिलो बनाएर सकारात्मक राजनीति गर्नुपर्ने आह्वान गरे भने टेट परीक्षार्थीहरूको प्रसङ्ग अनि वर्तमान राजनैतिक परिदृश्यमाथि पार्टीको अवधारणाहरू सामेल हुने मानिसहरू समक्ष उनले राखेका छन् एकदमै धन्यवाद छ अघि तपाईँले जुन आफ्नो मन बनाउनु भएको छ किनभने हिजोको दिनमा पोलिटिकल कतिवटा धेरै उताउ चढाउ आयो र पोलिटिकल कतिवटा उताउ चढाउमा मानिसहरूले त्यति बेलाको समयमा जिउनुपर्ने त्यस्तै प्रकारले थियो र अहिले आएर चाहिँ अब समयलाई अलिकति एउटा जुन एउटा अहिलेको सिचुएसन छ त्यसलाई हेरेर आफ्नो घरको एउटा स्याहार सुसार गर्न है आफ्नो घरमै नै फर्किआउन एउटा तपाईँहरूले मन बनाउनु भयो त्यसको लागि एकदमै मेरो हृदयबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र समय अनुसारमा हामीले चल्नुपर्छ हिजोको दिनमा समय यस्तो थिएन जहाँ चाहिँ तपाईँले हामी माझमा बातचित गर्ने सरसल्लाह गर्ने त्यही भेटघाट गर्ने भन्ने कुरा त्यो समय थिएन क्या तर आज त्यो समय भयो जुन एउटा प्रकृतिको एउटा नियम पनि हो सिस्टम पनि हो है कति बेला कहाँ हुरी बतास आउँछ कति बेला भल पहिरो आउँछ त्यो समयले बताउँछ क्या त्यस्तै प्रकारले एउटा यो पोलिटिकल वातावरणमा पनि यस्तो प्रकारको एउटा आँधी तुफान आयो यो आँधी तुफानमा विभिन्न प्रकारले घरि यता घरि उता हुने प्रकारको एउटा समय लाई हेरेर नै आज हामीले राजनीति गर्नुपर्ने विषय थियो र अब चाहिँ हामीले जुन प्रकारले एउटा गाउँघरको समाजको क्षेत्रको विषयलाई लिएर काम गर्नुपर्ने विषय रहन्छ र यही विषयहरूमा हामी सबै प्रत्येक गाउँघरमा हामी सहर बस्तीमा पनि हामी लागिपरेका छौँ यो होइन कि आज जुन प्रकारको एउटा COVID-19 महामारीमा धेरैभन्दा धेरै मानिसहरूको ज्यानमालको नोक्सान भइरहेको छन् त्यो सँगसँगै अहिले यो बर्खा झरीको मौसममा है यसमा झन् ज्यादाभन्दा ज्यादा हामीलाई प्रभाव पारिरहेको छ यो सबै कुरोलाई लिएर पनि हामीले हेर्नुपर्ने याद गर्नुपर्ने विषय रहन्छ र म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु अघि आज तपाईँहरू हामीसँग जोडिनु भएको छ याद गर्नुभएको छ र यो जोडेपछि तपाईँहरूले धेरै कुरो सोच्नुभएको होला बुझ्नुभएको होला जोडिनु त्यसै जोडिरहेको हुँदैन अघि त्यसै आएर अब तपाईँहरूले खदा लाएर फोटो खिच्नु मात्रै त होइन नि होइन यसको आफ्नै थिम हुन्छ सोचाइ हुन्छ यत्रो दिनसम्म हामीले सङ्घर्ष गरेर यत्रो वर्ष हामी विस्थापित जिन्दगी जियौँ अनि विस्थापित जिन्दगी जियोपछि हामी फेरि घर वापसी आएपछि हामीमा चेन्जेसनेस भएन भने हामीमा धेरै कुरो एउटा सभ्यता भन्ने कुरोलाई हामीले अगाडि लिएर
राख्न सकेनौँ भन्ने त्यो यत्रो वर्ष विस्थापित भएको हामीले भोगेका चिजहरू यो सबै कुरोहरू व्यर्थै हुन्छ क्या त। र यो जम्मै कुरोहरूलाई आज हामीले जति पनि पोलिटिकल वातावरणमा जे जस्तो प्रकारले भोग्न पर्यो त्यो आजको दिनमा आएर फेरि हामीले एउटा एकदमै मिठो प्रकारको एउटा वातावरण बनाएर अगाडि बढ्ने चल्ने हाम्रो सम्पूर्ण गरिब दुःखी जनताको हित र आकाङ्क्षामा लिएर काम गर्ने एउटा विषयलाई लिएर हामीले आएको छौँ। हो हिजोको दिनमा पनि हामीले जति बेला जिटिएको कार्यप्रणाली चलाउँदाखेरि हामीले जे जस्तो प्रकारले कसैलाई हेर्नुपर्ने याद गर्नुपर्ने दिनुपर्ने गाउँघरको विकास गर्नुपर्ने विषयहरू थियो यो सबै कुरो हामीले असत्य भएर आफ्नो मनले हृदयले गरेका हौँ। तर अहिले घरि हामी त्यो क्षमता र त्यो समयमा छैनौँ। तर पनि हामी कर्म भन्ने कुरोलाई चाहिँ हामीले कहिले पनि छोडेका छैनौँ। कर्मलाई अगाडि राखेर नै काम गरिरहेको छौँ र मानिसलाई जब जब साह्रो पर्छ यो पेन्डेमिक समयमा यो महामारीमा हामीले उहाँहरूको ज्यानमालको एउटा जुन नोक्सान भइरहेछन् योबाट बचाउनु पर्ने COVID-19 को महामारीमा यसमा हामी गाउँ गाउँ क्षेत्र क्षेत्रमा टोल टोलमा गएर हामीले प्रत्येक कोभिड लागेका पेसेन्टहरूसँग मरेका घर परिवारहरूसँग अनि लासहरूलाई जलाउने विषयहरूमा यसरी हामीले मानिसले एउटा सामाजिक दृष्टिकोणमा पनि हामीले काम गर्दै आयौँ। हो मानिसले थुप्रो थुप्रो कुराहरू हामी माथि अर्चनहरू लगाउँछन् भन्छन् तर हामी त्यसलाई पनि वास्ता नगरिकन आफ्नो कर्तव्य निर्वाह गरेर काम गर्नमा हामी सक्षम भएको छौँ। यसैले होला कि मानिसहरूले अहिले धेरैभन्दा धेरै माया गर्नुभएका छन् हामीसँग एकअर्कामा आदान प्रदान गरिरहनु भएका छन् र यही नै सदा सर्वदा यसरी नै रहोस् भन्न चाहन्छु म ताकि हामीले सामाजिक दृष्टिकोणमा हुन्छ कि पोलिटिकल दृष्टिकोणमा मानिसको सेवा गर्नु चाहिँ अलवेज रहिरहनु पर्छ भन्ने कुरामा म लागेको छु। र आज तपाईँहरूलाई एकदमै मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि जस्तै हाम्रो यहाँ भन्नुहुँदै थियो हाम्रो नानीहरू जो एजुकेटेड छन् शिक्षाविद छन् शिक्षामा आज धेरैभन्दा धेरै उहाँले एउटा आफ्नो एउटा बलबुतामा आफूले शिक्षा अध्ययन गरिसकेका छन्। यस्ता नानीहरू आज बेकार भएर बसिरहेका छन् फ्रस्ट्रेसन भएर बसिरहेका छन् धेरै पढेर पनि आज पोलिटिकल उहाँहरूलाई एउटा हतियार बनाइरहेका छन् र यसरी धेरै नानीहरूलाई हतियारको रूपमा प्रयोग गरेर पोलिटिकल बेनिफिट लिनको लागि राजनीतिक भइरहेका छन्। यो सबै कुरो सहने कुरा होइन यो चिजलाई याद गर्नुपर्छ किनभने हाम्रो आमा बाबाहरूले दुःख भुक्त गरेर खाइ नखाइ हाम्रो छोराछोरीलाई पढाएर शिक्षा अध्ययन गराएको हुन्छन् अनि शिक्षा अध्ययन गराए पश्चात उहाँहरूको एउटा भिजन हुन्छन् सोचाइ हुन्छन् कि म मेरो छोरा अथवा छोरी भोलिको दिनमा बुढेसकालको सहारा बनिन्छन् भन्ने एउटा हुन्छन्। तर अहिले यो दृष्टिकोणमा कि पोलिटिकल एउटा माइलेज लिनको लागि चाहिँ मान्छेले हतियारको रूपमा मात्र युज गरिरहेछन् देखिरहेको छौँ। हामीले 17,500 नानीहरूलाई ट्रेडको एक्जाममा राखे तर 17,500 नानीहरू ट्रेडको एक्जाममा बसेर उहाँलाई पोलिटिकल उहाँहरूले एउटा बेनिफिट लिनको लागि विभिन्न फेस्टिभल होस् विभिन्न जुलुस होस् नारा होस् यस्तो चिजमा पनि उहाँलाई एटेन्डेन्स उठाएर पनि उहाँलाई इस्तेमाल गरे अघि हतियारको रूपमा स्थापना गरे तर आज आएर ती नारीहरू आज घर्नघाटको भइरहेका छन्। यो दुःखको कुरा हो यो पीडाको कुरा हो। आज उसको आमाले उसको बाउले कमाइ गरेर मेहनत परिश्रम गरेर एक एक पैसा जोगाड गरेर त्यो नानीलाई शिक्षा अध्ययन गराउनमा धेरै खर्च पानी गरेका छन् तर आज आएर त्यो नानीको भविष्य चाहिँ अन्धकार भएर जाँदैछन्। यो चिज चाहिँ भोलिको दिनमा चिन्ताजनक भएर गएका छन् र पोलिटिक्समा यो चिज चाहिँ हुनु यस्तो कुरो चाहिँ राम्रो होइन। त्यसले गर्दाखेरि हाम्रो शिक्षाविद जति पनि नानीहरू छ एकदम आज म यो च्यानलद्वारा पनि भन्न चाहन्छु अघि आज यो च्यानलले ब्रोडकास्ट गर्नुहुन्छ मैले बार बार अहिलेदेखि होइन इलेक्सनको दिनदेखि नै जब टेट एक्जाम भयो त्यसको भोलिपल्ट नै हामी के अरे शिक्षा मन्त्रीसँग भेटेर यो विषयमा चर्चा गरेर चाहिँ यो चिज फल्स हो र इलिगल हो भनेर बताउँदै आएको यत्रो समय जाँदाखेरि पनि हाम्रो नानीहरूले चाहिँ आशमा अझै पनि बसिरहेका छन्। अनि म यही अपिल गर्न चाहन्छु कि बङ्गालका मुख्यमन्त्रीज्यूले अघि बङ्गालको जनवरीको 29 तारिक भएको ट्रेडको एक्जामलाई लिएर उहाँले 32,000 शिक्षक नियुक्ति गर्नका लागि उहाँले डिक्लेरेसन गर्नुभएका छन् र त्यो डिक्लेरेसन चाहिँ पहाडको यो ट्रेडको एक्जामलाई लिएर गरेको होइनन्। यो चाहिँ बङ्गालको जनवरी महिनाको 2021 को जनवरी महिनाको
29 तारिक भएको ट्रेडको एक्जामको जो चाहिँ तल मधेसतिर विभिन्न प्रकारको जग्गाहरूमा सँगसँगै हाम्रो पनि नानीहरू कतिजनाले 29 तारिक जनवरीमा गरे बसेका छन् ट्रेडको एक्जाम यो विषयमा त्यो नानीहरूको लागि चाहिँ यो कोटा गरेका हुन् र अहिले यहाँ चाहिँ के हुँदैछ भने मिस ममता ब्यानर्जीज्यूले डिक्लेरेसन गर्नुभएको छन् 32,000 टिचर र यो टिचरबाट चाहिँ अब हामीले कोटा पाउँछौँ भन्ने कुराहरू गर्छ यो सबै झुटो हो यो गलत हो र हामीले हाम्रो नानीहरूको लागि भविष्यको लागि जो पनि आज काम गर्नपर्छ यो स्पष्ट रूपमा हामीले नानीहरूको लागि अगाडि राख्नुपर्छ बुझ्यो नि हामीले राजनीतिकमा हाम्रो बेनिफिटलाई हेरेर हामीले काम गर्नु हुँदैन राजनीतिमा हाम्रो छोराछोरीको बेनिफिट हेर्नुपर्छ हाम्रो छोराछोरीको बेनिफिट उहाँहरूलाई राम्रो होस् भन्नेको कुरामा हामीले राजनीति गर्नुपर्छ त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु ती नानीहरूलाई पनि जो पनि आज टेटको एक्जाम बसेर उहाँहरू आशै आशमा बसिरहेका छन् धेरैभन्दा धेरै हजारौँ हजारौँ सङ्ख्यामा आज के अरे प्रत्येक हाई स्कुल हाई सेकेन्डरी स्कुल अप्पर प्राइमेरी प्राइमेरी स्कुलमा भोलिन्टियर्स टिचर्सहरू गरेर एउटा स्कुलमा नभनेको 70 पनि छन् मिनिमम हेर्नुहोस् 12-15 छन् तर त्यहाँ म्याक्सिमम हगि 70-80 जस्तो एउटा स्कुलमा भोलिन्टियर टिचर्स छन् अनि यो स्कुलमा एउटा सब्जेक्टमा 10-15 पनि एउटा टिचर छन् यस्तो प्रकारको स्थिति आज यो पहाडको शिक्षाको वातावरणमा डामाडोल भएर गएका छन् अब यसलाई सँगाल्नुपर्छ यसलाई सुधार्नुपर्छ यसलाई राम्रो स्ट्रिम लाइनमा लानुपर्छ भन्ने ध्यायमा चाहिँ हाम्रो जति पनि भोलिन्टियर टिचर्सहरू छ हाम्रो प्राइमेरी होस् अप्पर प्राइमेरी होस् माध्यमिक होस् अनि एचएस होस् जो पनि छन् आज उहाँहरूलाई चाहिँ म अपिल गर्न जहाँ पनि भोलिन्टियर गर्नुभएको छ उहाँलाई अपिल गर्न चाहन्छु यो च्यानलद्वारा कि आउने दिनहरूमा हामीले राम्रोसँगले नीति निर्धारण गरेर सरकारसँग एकदमै राम्रोसँगले वाद विवाद गरेर आउने दिनहरूमा चाहिँ यो नानीहरू जति पनि भोलिन्टियर्स टिचर्सहरू गर्दैछन् पढेर आज हाम्रो नानीहरू जो पनि आज एसएससी पास गरेका छन् आज ट्रेड पास गरेका छन् डिएलएड पास गरेर बसेका छन् यस्ता नानीहरूलाई चाहिँ अब हामीले राम्रोसँगले उहाँहरूलाई सर्भिसमा हाल्नुको लागि चाहिँ हामीले काम गर्नुपर्छ भन्ने हेतुमा चाहिँ हामीले सरकारसँग पनि वार्ता गर्ने हौँ अनि यसै विषयमा नानीहरूले पनि यसको लागि एकदमै राम्रोसँगले आफ्नो बलबुता अनुसारमा सङ्गठनको ढाँचा अनुसारमा चाहिँ काम गर्नुपर्छ भन्ने यो पनि म अपिल गर्न चाहन्छु र आज तपाईँहरू जति पनि मसँग जोड्नको लागि यहाँ आउनुभयो यसको लागि धेरै धेरै मेरो हृदयबाट माया राख्न चाहन्छु आउने दिनहरूमा हामी यसरी नै जुटौँ गाउँघरको हरेक कुरा दुःख सुख पीर मार्गको कुराहरू हामी एकअर्कामा आदान प्रदान गरेर आज तपाईँले मलाई एकदमै यसरी भेट्नु भएको छन् जहिले पनि म यसरी नजिक बसेर हजुरसँग काम गर्न चाहन्छु कहिले पनि टाढिएर टाढो बसेर एउटा अर्डर चलाएर मैले अहम र घमण्डमा राजनीति कहिले पनि गर्न चाहिनँ जब मैले राजनीतिको वातावरणलाई यो भूमिमा मैले एउटा राजनीति अगाडि बढाएँ कहिले पनि मैले अहम र घमण्ड प्रकारले राजनीति गर्न चाहिनँ लुला लङ्गडा काना अन्धादेखिको लिएर आज भिखारीसम्म पनि आज भिक्षा माग्ने मान्छेसँग पनि मैले यसरी नै मैले आदान प्रदान गरेर मेरो जिन्दगी पोलिटिकल वातावरणमा यसरी जिउन चाहेँ यो चिजहरू आज यसरी नै हामीले बनाएर लैजाउँ भन्ने एउटा शुभ सन्देश हजुरहरूसँग राख्दै सबै सबैलाई मेरो हृदयबाट कोटि कोटि प्रणाम टक्राउन चाहन्छु एकदम शुभकामना छ मेरो युवा जमातहरूलाई युवतीहरूलाई अनि मेरा एकदमै घरका बुजुर्ग अब हाम्रो गार्जेनहरू छन् जसले आज घर सञ्चालन गर्दैछन् यो पनि आज घर हो यो घरलाई सञ्चालन गर्नुलाई हजुरले पनि कर्म गरेर अगाडि लान सक्नुपर्छ भन्ने शुभ सन्देश राख्दै हजुरसँग बिदा लिन चाहन्छु धन्यवाद More than 100 need-based programs in humanities, science, commerce and professional fields. A place to get the future you wanted. CT University, Ferozpur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC.